नमस्ते साथीहरु, तपाईलाई स्वागत छ। आजको भिडियोमा एकाउन्टेन्टको काम के हो अथवा जिम्मेवारी के हो भनेर हेर्न जाँदैछौँ। जति पनि साथीहरु एकाउन्टेन्टको जब गर्न चाहनुहुन्छ अथवा एकाउन्टेन्टको जब गर्दै हुनुहुन्छ भने पनि तपाईको लागि इम्पोर्टेन्ट भिडियो छ, यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब आउनुहोस् लागौँ आजको टपिकतर्फ। विदेशको कुरा गर्ने हो भने अडिट रिपोर्ट बनाउने काम पनि एकाउन्टेन्टले नै गरिरहेको हुन्छ, तर नेपालमा भने त्यस्तो छैन। नेपालमा चाहिँ लेनदेनको हिसाब राख्ने, भ्याट विवरण हाल्ने, भ्याटको हिसाब गर्ने जस्ता कामहरू मात्रै एकाउन्टेन्टले गरिरहेको हुन्छन् प्राय जस्तो ठाउँमा। वास्तवमा एकाउन्टेन्टको काम व्यापक किसिमको हुन्छ, यसकारणले यदि तपाईँ वास्तविक एकाउन्टेन्ट बन्न चाहनुहुन्छ भने चाहिँ एकाउन्टिङसँग सम्बन्धित सम्पूर्ण ज्ञान हुनु जरुरी छ। यदि तपाईँलाई एकाउन्टेन्टको सम्पूर्ण काम थाहा छ भनेदेखि चाहिँ तपाईँले कामको खाँचो हुँदैन, त्यसकारणले पहिले आफू सक्षम हुनु आवश्यक छ। अब हामी हेरौँ एकाउन्टेन्टको काम अथवा जिम्मेवारी के हुन्। एकाउन्टेन्टको मुख्य जिम्मेवारी भनेको आफूले काम गरेको कम्पनी वा फर्मको लेनदेनको सही हिसाब किताब राख्नु हो अथवा आर्थिक कारोबारहरूको चाहिँ सही हिसाब किताब राख्नु हो, ताकि आवश्यक परेको बेलामा चाहिँ खोजेको विवरण अथवा खोजेको हिसाब भेटियोस् र कमी कमजोरी भएमा त्यस्ता कुराहरूमा सुधार गर्न सकियोस्। जस अन्तर्गत एकाउन्टेन्टले गर्नुपर्ने मुख्य कामहरू चाहिँ यस्तो छ। एक नम्बरमा चाहिँ आर्थिक कारोबारहरूको चाहिँ अभिलेख राख्ने। अभिलेख राख्ने भनेको चाहिँ आर्थिक कारोबारहरूको रेकर्ड राख्ने। एकाउन्टेन्टको पहिलो काम भनेको चाहिँ व्यवसायको आर्थिक कारोबारहरूको चाहिँ सही किसिमले रेकर्ड राख्नु हो, जस अन्तर्गत हामीले गोसबारा भाउचर उठाउने भनेको जर्नल इन्ट्री गर्ने, अनि त्यसलाई चाहिँ लेजरमा पोस्टिङ गर्ने, त्यसपछि ट्रायल ब्यालेन्स बनाउने, फाइनल एकाउन्ट क्यास फ्लो स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट आदि बनाउने कामहरू पर्दछन्। फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ चाहिएको बेला मात्र तयार गरिन्छ भने जर्नल इन्ट्री र लेजर पोस्टिङ चाहिँ कारोबार हुँदा सधैँ गर्नुपर्ने हुन्छ। जर्नल इन्ट्री र लेजर पोस्टिङको निश्चित ढाँचा हुन्छ, तर एकाउन्टिङ स्ट्यान्डर्ड फलो नगर्ने फर्म वा कम्पनीहरूले चाहिँ आफ्नै आफ्नै किसिमले चाहिँ हिसाब राखिराखेका चाहिँ हुन्छन्, जुन आर्थिक कारोबार रेकर्ड गर्ने सही तरिका होइन। जसले सही हिसाब ननिस्किने र निस्किए पनि त्यो हिसाब निस्किन चाहिँ समय लाग्ने हुन्छ। आर्थिक कारोबारहरूको रेकर्ड राख्दा दुई किसिमले चाहिँ रेकर्ड राख्ने गरिन्छ, एउटा भयो म्यानुअल एकाउन्टिङ र अर्को भयो सफ्टवेयरमा रेकर्ड राख्ने कम्प्युटराइज एकाउन्टिङ भनिन्छ। म्यानुअल एकाउन्टिङ भनेको चाहिँ सबै कुराहरू एक एक गरी बनाउने तरिका हो, जसमा चाहिँ जर्नल इन्ट्री, लेजर पोस्टिङ, फाइनेन्सियल स्टेटमेन्टहरू एक एक गरी तयार पारिन्छ। तर कम्प्युटराइज एकाउन्टिङमा चाहिँ के हुन्छ भने एकाउन्टिङ सफ्टवेयरको प्रयोग भएको हुन्छ, जसमा चाहिँ जर्नल भाउचर उठाउने र सफ्टवेयरमा इन्ट्री गर्ने कार्य पर्दछ। फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ सफ्टवेयरले नै जेनेरेट गरिदिन्छ, तपाईँले चाहिँ इन्ट्री मात्र गर्नु पर्यो सफ्टवेयरमा चाहिँ। जस्तो तपाईँले ट्याली चलाउनुहुन्छ भनेदेखि स्वस्तिक लगायतका तपाईँको एकाउन्टिङ सफ्टवेयरहरूमा तपाईँले इन्ट्री गर्नुहुन्छ भनेदेखि त्यो भनेको चाहिँ तपाईँको कम्प्युटराइज एकाउन्टिङ हो। अर्को हाम्रो चाहिँ एकाउन्टेन्टलाई थाहा हुनुपर्ने अर्को जिम्मेवारी के हो भने इन्कम ट्याक्स, भ्याट र टिडिएस सम्बन्धी जानकारी हुनु पर्यो, जस अन्तर्गत चाहिँ भ्याट बिल काट्ने विवरण, भ्याट विवरण हाल्ने, भ्याट तिर्ने, टिडिएस तिर्ने, इटिडिएस गर्ने, आय विवरण पेस गर्न आवश्यक पर्ने कागज पत्रहरू चाहिँ उपलब्ध गराउने, एकाउन्ट कन्फर्मेसन लेटर भयो, ब्याङ्क स्टेटमेन्ट भयो, यदि कम्पनीमा फर्मको लोन छ भनेदेखि लोन स्टेटमेन्ट लगायतका यिनीहरू कुराहरू चाहिँ आय विवरण पेस गर्ने बेलामा चाहिँ आवश्यक पर्छ। अन्य कामहरू भनेको चाहिँ चेक काट्ने, चेक ब्याङ्कमा जम्मा गर्ने, अनि त्यसपछि नगदहरू रिसिभ गर्ने, त्यसपछि नगदहरू चाहिँ ब्याङ्कमा जम्मा गर्ने, त्यसपछि कर्मचारीहरूको स्यालेरी स्लिप बनाउने, अनि पार्टीहरूसँगको लेनदेनको बारेमा डिल गर्ने, साथै कतिपय अवस्थामा लेटर टाइपिङको पनि कामहरू गर्नुपर्ने हुन्छ। यी बाहेक अरू धेरै कुराहरू पनि छन् जुन चाहिँ सुरु सुरुमा कसैले पनि थाहा हुँदैन, तर ती कुराहरू चाहिँ एक्सपिरियन्सबाट चाहिँ हामीले थाहा पाउँदै जाने हो। काम गर्दै जाँदा अनेक समस्याहरू आइपर्छन् र त्यसबाट हामीले पाठ सिक्दै चाहिँ एक्सपिरियन्स बटुल्दै जाने हो, र दुई तिन वर्षसम्म तपाईँले एकाउन्टेन्ट भएर काम गर्नुभयो भने तपाईँले पक्कै पनि ती कुराहरू अनुभव गर्नुहुनेछ र तपाईँ चाहिँ परिपक्व एकाउन्टेन्ट बन्न सक्नुहुनेछ। सुरुमा चाहिँ तपाईँले एकाउन्टेन्ट बन्नलाई चाहिँ कुनै कम्पनीमा एकाउन्टेन्टको जागिर खानु पर्यो, त्यसबाट तपाईँ सिक्दै सिक्दै जान सक्नुहुनेछ। फर्महरूमा चाहिँ एकाउन्टको कुराहरू चाहिँ अडिटरले हेरिदिइरहेको हुन्छ, ट्याक्सहरूसँग सम्बन्धित, भ्याटहरूसँग सम्बन्धित, टिडिएसहरूसँग सम्बन्धित कुराहरू चाहिँ
अडिटरले हेरिदिरा हुन्छ र तपाईँले चाहिँ नजानेका कुराहरू चाहिँ अडिटरसँग सोध्ने अनि त्यसपछि अडिटरले भने बमोजिम चाहिँ गर्नुभयो भने तपाईँले सबै कुरा बिस्तारै बिस्तारै सिक्दै जानुहुनेछ। सुरुमा चाहिँ अब फ्रेसर हुँदाखेरि चाहिँ कुराहरूको बारेमा ज्ञान हुँदैन, त्यस कारणले हामीले पढेका कुराहरूले नै हामीले चाहिँ बिस्तारै बिस्तारै काम गर्दै जाने हो, सिक्दै जाने हो, अनि मात्र हामीले एक्सपिरियन्स बटुलेर सक्षम बन्न सक्छौँ। हुन्छ, आजको भिडियोमा यति नै। यदि तपाईँलाई भिडियो हेल्पफुल लाग्यो भनेदेखि भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।